मोरङ उर्लाबारीका प्रवीण वासलाको मृत्यु प्रकरणले लियो उग्र रूप, आज नेपाल प्रहरी र सरकारी वकिल कार्यालयबाट नयाँ कुरा बाहिरिएको छ। पुरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्लोबल नेपाल युट्युब च्यानल। दर्शकबिनहरू, आज पनि मोरङ उर्लाबारीको प्रवीण वासलाको मृत्यु प्रकरणको पछिल्लो समयको फोटो फलोअप रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र भाइरल बनिरहेको मोरङ उर्लाबारी प्रवीण वासलाको मृत्यु प्रकरणले अहिले सामाजिक सञ्जाल भने निकै नै तातिरहेको छ। सामाजिक सञ्जाल मात्र तातिएको छैन कि नेपालका ठुला ठुला मिडियादेखि नेपालको राजनीतिक तहसम्म पनि यो घटनाले अहिले निकै नै चर्चा पाइरहेको छ भने दर्शकबिनहरू, मृतककी बहिनी सदीक्षाली दाईले अब मैले छिट्टै विवाह गर्छु बहिनी, तिमी पनि छुट्टी मिलाएर घर फर्काउनु भनेको आजै जस्तो लाग्छ उनले बताएकी छिन्। दाईको विवाहमा जन्ती जान पाउने खुसीमा म निकै नै रमाइरहेकी थिएँ। आज त्यही दाईको मलामी बनेर दाईको न्यायको लागि आज म यसरी लडिरहेकी छु भन्दै उनले आज यस्तो बताएकी छिन्। दर्शकबिनहरू, मोरङ उर्लाबारीमा करिब 2 महिना अघि निधन भएका प्रवीण वासलाको घटना अहिले थप रहस्यमय बन्दै गएको छ। मृतकी बहिनी सदीक्षाले जब उनले आफ्नो दाईको बारेमा प्रहरी कार्यालयबाट केही फाइल हेर्दाखेरि फाइलमा मिसिल गरिएको र नक्कली तस्विरहरू राखेको कुरा प्रमाणित गरेपछि अहिले यो घटना भने निकै चर्चामा आएको छ। जब प्रहरीले तयार पारेको मिसिल फाइलमै नक्कली तस्विर लगाएको भन्दै उनले आवाज उठाइसकेपछि प्रहरीले त्यो फाइललाई हेरफेर गरेको पनि उनको दावी रहेको छ। उनले भनेकी थिइन्, मेरो दाईलाई कुनै पनि हत्याराले हत्याई गरेका हुन्। उनले भनेकी थिइन्, आज मेरो दाईको हत्यारा नेपाली समाजमा खुलेआम घुमिरहँदाखेरि मैले नेपाल प्रहरीसँग न्याय माग्दाखेरि मलाई नेपाल प्रहरीले नै आफूमाथि अन्याय गरेको उनले बताएकी छिन्। मृतक प्रवीणकी बहिनी सदीक्षाले प्रहरीले मिसन तयार पार्दा नै गलत तरिकाले तयार पारेको उनले जानकारी गराएकी छिन्। उनले मिसिलमा आफ्नो दाईको तस्विर नभएर अर्कै तस्विर राखेको मुद्दा कमजोर पार्ने कोसिस गरेको पनि उनले बताएकी छिन्। उनले यस विरुद्ध आवाज उठाउँदा प्रहरीले आफूमाथि नै यातना दिने गरेको उनले बताएकी छिन्। उनले सक्कली मिसिल देखाउन आग्रह गरेपछि नेपाल प्रहरीले उनलाई सक्कली मिसिल नदेखाएको उनको दाबी रहेको छ। उनले फोटोसपबाट अर्कै फोटो तयार पारेर मिसिलमा राखेको उनको भनाइ रहेको छ। उनले नक्कली फाइल माग गर्दा अब जिल्ला प्रहरी कार्यालय जाने पनि उनले बताएकी छिन्। उनले भनेकी थिइन्, आज म अन्यायमा परेकी छु, भोलि बिहान मेरो दाईले जस्तो अरू नेपाली दाजुभाइहरूले पनि ज्यान गुमाउन सक्छन् र तिनीहरूका घर परिवारहरू पनि अन्यायमा पर्छन्। यो घटनामा देश तथा विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूलाई सघाउनको लागि उनले आग्रह गरेकी छिन्। आज मैले दाई गुमाइसकेकी छु र म आज अन्यायमा परेकी छु, भोलि बिहान कुनै पनि नेपाली दिदीबहिनीहरू यसरी अन्यायमा नपरोस् भनेर मैले यसरी जोडतोडका साथ आवाज उठाएको उनले बताएकी छिन्।